कान्तिपुर स्याटेलाइट हस्पिटल प्राली लमहीदाङको आज एक विशेष कार्यक्रम गरी उद्घाटन भएको छ। डाक्टर किशोर खत्रीको अध्यक्षतामा भएको सो उद्घाटन कार्यक्रममा प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले नगरवासीको स्वास्थ्य सेवाका लागि नगरपालिका सदैव तत्पर रहने र स्वास्थ्य सुविधा प्रवाहमा ध्यान दिने कुरामा जोड दिनु भएको छ। हामी बाटामा बिना दबाईका हाम्रा बच्चाहरू अकालको मृत्यु हुन्थ्यो। हामीलाई नेपालगञ्ज भैरवा बुटवल कहाँ लग्नुपर्ने थियो, त्यो अत्यन्त खर्चालु प्रणाली थियो। तर हामी आज हाम्रै घर आँगनमा तुलसी सेटेलाइट हस्पिटल पाउँदा म मात्रै होइन कि हाम्रो देउखुरी पुरै क्षेत्र पुरै एरिया आज खुसी छ। स्वास्थ्य र समृद्धिका लागि आफू सधैँ साझा बनेर सबै नगरवासीलाई समान ढंगले सेवा सुविधा प्रवाहमा ध्यान दिने नगर प्रमुख चौधरीले बताउनु भएको छ। यस्तै विशिष्ट अतिथि लमही नगरपालिकाका उपमेयर लक्ष्मी योगीले नगरपालिकाले स्वास्थ्य संस्थासँग सहकार्य गरी विशेषज्ञ सेवा दिने कुरामा जोड दिनु भएको छ। रोगका विशेषज्ञहरू पनि उहाँहरूलाई ल्याएर औषधि उपचार गर्ने पद्धति पनि गर्नुपर्छ भन्ने लाग्छ। जति पनि रोगीहरू हुनुहुन्छ यहाँ कति धेरै समस्याहरूबाट गुज्रिरहनु भएको छ। नेपालगञ्ज घोराई बुटोल काठमाडौँसम्म पुर्याउने बाध्यता छ। त्यो बाध्यता अब यहाँका बालबालिकाहरूलाई यहाँका अभिभावकहरूलाई पर्ने छैन भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरी अस्पतालका सञ्चालक डाक्टर किशोर खत्रीले आर्थिक अभावका कारण अस्पतालमा आएका बिरामी उपचार नपाई फर्कन नपर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अस्पताल प्रशासन अधिकृत अङ्कुर दाहालको स्वागत मन्तव्यबाट शुरू भएको सो कार्यक्रममा एसएन पाण्डे, गोर्खा मोडेल स्कूलका प्रिन्सिपल लोकमान रिजाल, लमही नगर स्तरीय सहकारी सञ्जालका अध्यक्ष रेशम बिसी, देउखुरी उद्योग वाणिज्य संघका उपाध्यक्ष केशवराज पोखरेल, लमही नगरपालिका वडा नम्बर 5 पूर्व अध्यक्ष बिम बहादुर केसी तथा नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज बसन्त राज शर्माले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण फणादर ढकालले गर्नुभएको थियो।